हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् शेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से घरि घट्ने घरि बढ्ने गरेर आज अन्तिम आवरमा बढेर बसेको छ र मार्केटले अन्तिम आवरमा चाहिँ राम्रो पिकअप लिएको छ भनेर पनि भन्न सकिन्छ र हामीले सेन्टिमेन्ट हेर्यो भने अहिले विकली बुलिश छ भने आज नेप्से 5.91 अङ्कले वृद्धि भएर 2076.5 मा गएर बसेको छ र आज 131 वटा कम्पनी बढेको छ, 112 वटा कम्पनी घटेको छ र 4 वटा कम्पनी स्थिर छ। आज 100 भन्दा धेरै बढ्न सफल कम्पनीको रूपमा पीपीसीएल छ, पाँच थर पावर कम्पनी लिमिटेड, त्यस्तै एनएफएस छ, नेपाल फाइनान्स लिमिटेड छ, त्यस्तै अर्को भनेको बीएनएल छ, बोथलर्स नेपाल लिमिटेड, समाज छ, त्यसपछि जोशी छ। हाइड्रो पावरहरुमा चाहिँ ज्यादा चमक चाहिँ देखिएको छ र आज फाइनान्समा पनि अलिकति धेरै चमक चाहिँ देखिएको छ र सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा आज पिपुल्स पावर लिमिटेड छ र दोर्दी पनि आज अलिकति धेरै घटेको छ अरु कम्पनीहरु भन्दा। र आज समग्रमा हेर्यो भने मार्केट राम्रै देखिन्छ, राम्रै सेन्टिमेन्ट देखिन्छ। कारोबार रकम पनि बिस्तारै बढ्दै गएको छ। 4 अर्ब 25 करोड 27 लाख बराबरको कारोबार भएको छ। र सब इन्डेक्सको कुरा गर्दाखेरि बैंकिङ सब इन्डेक्स घटेको छ, डेभलपमेन्ट बैंक बढेको छ, फाइनान्स इन्डेक्स बढेको छ, होटल एन्ड टुरिज्म सेक्टर इन्डेक्स घटेको छ, हाइड्रो पावर इन्डेक्स पनि घटेको छ, इन्भेस्टमेन्ट इन्डेक्स पनि घटेको छ र लाइफ इन्सुरेन्स र अरु इन्डेक्सहरु बढेको चाहिँ देख्न सकिन्छ। अदर सेक्टर पनि राम्रै बढेको छ। अब मार्केटमा के होला भन्ने कुरा पनि हुन सक्छ। मार्केटको चार्टको कुरा गरिहालौँ। मार्केटको चार्टको कुरा गर्दाखेरि अब मार्केट चाहिँ बिस्तारै माथितिर लाग्न सक्छ। किन भन्दाखेरि ब्याज दर चाहिँ एकदमै सस्तो भइसक्यो। हामीले एकदमै तपाईहरुले बचत खातामा हेर्नुभयो भने 4% बाट पनि बिलो जस्तै आउन लागिसक्यो, 4% मा झर्यो। अब हामीले के गर्ने त नेप्सेमा? अब बजारमा चाहिँ के गर्ने? बजारमा किन्ने हो त भन्ने कुरा पनि हुन सक्छ। मेरो विचारमा अब बिस्तारै लगानी गर्ने बेला चाहिँ आको माहौल चाहिँ राम्रै बनेको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ अहिले तत्कालै जानु चाहिँ हुँदैन जस्तो लाग्छ। र नेप्सेको कुरा गर्दाखेरि हामीले पहिल्यै भनिरहेका छौँ, यसरी मार्केटले घटेर यसरी एउटा आउन सक्छ, यसरी आउन सक्छ, करिब 2060 कै लेभलमा आउन सक्छ भनेर हामीले कुरा गरिरहँदाखेरि आज मार्केट चाहिँ सम्हालिएको छ, थोरै सम्हालिएको छ। यहीँबाट माथि पनि जान सक्छ। तर मेरो विचारमा यो 2120 को लेभललाई चाहिँ ब्रेक नगर्दा जेल चाहिँ हामी चाहिँ मार्केटमा चाहिँ हतार गरेर इन्ट्री गर्नु चाहिँ उचित हुँदैन जस्तो लाग्छ। र केही कम्पनीहरु मेरो विचारमा डेभलपमेन्ट स्टकहरु, डेभलपमेन्ट बैंकको स्टकहरुमा जानु चाहिँ राम्रो हुन्छ। र अहिले तत्कालै यहाँबाट चाहिँ नेगेटिभ भइदियो, एकै दिनको मार्केट हेरेर चाहिँ हुँदैन। मार्केटले यो लेभलसम्म चाहिँ आएर रियाक्ट गर्छ कि भन्ने मेरो विचार थियो। अब हेरौँ भोलिको मार्केटमा चाहिँ अब यहाँबाट बढ्दै गयो र बढेर जाने जस्तो सिनारियो बन्यो भने हामी मार्केटमा चाहिँ बिस्तारै इन्ट्री हुनुपर्छ, हतार गर्नु चाहिँ पर्दैन जस्तो लाग्छ। र बाइचान्स यहाँबाट घटिहाल्यो भने पनि हामीले डेभलपमेन्ट बैंकका स्टकहरूलाई चाहिँ चुज गर्न सकिन्छ। अनि केही लाइफ इन्सुरेन्सका स्टकहरु, अलिकति सस्ता स्टकहरु हेर्न सकिन्छ र नबढेका हाइड्रो पावरको स्टकहरु हेर्यो भने बेटर हुन्छ जस्तो लाग्छ। अब मेरो विचारमा मार्केटले यसरी चाहिँ यहाँबाट यसरी माथि गइदिन सक्छ। ब्याज दरको कारणले गर्दाखेरि माथि चाहिँ जान्छ मार्केट। यहाँबाट यसरी माथि गयो भने राम्रो हुन्छ। सबैले एक्सपेक्ट गरेकै यस्तै हो। र मार्केटमा केही इन्डिकेटरहरु लगाएर हेरौँ, इन्डिकेटरले के भन्छ त, मार्केटको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ के भन्छ। सुरुमा सुपर ट्रेन्ड लगाएर हेरे, सुपर ट्रेन्डमा बाई सिग्नल छ, अलि पहिल्यैदेखि बाई सिग्नल छ, स्टिल यो भ्यालिडै छ। यहाँबाट अलिकति घटेन भने हामीले चाहिँ बाई गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मेरो विचारमा। त्यस्तै बुलिङ्गर ब्यान्ड हेरौँ। बुलिङ्गर ब्यान्ड हेर्दाखेरि बुलिङ्गर ब्यान्ड मिडल ब्यान्ड भन्दा तल छ। अब मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर जाने अवस्था भयो भने इन्ट्री हुँदा हुन्छ, नत्र भने मार्केट थोरै तलसम्म आउन सक्छ। 2020 को लेभलसम्म मार्केटले चाहिँ रियाक्ट गर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि तत्कालै
आत्तिहाल्नु पर्ने छैन। तर एकदम हामीले किन्दाखेरि स्टकलाई चाहिँ चुज गरेर मात्र इन्डिभिजुअल स्टकको चार्ट हेरेर हामीले किन्नुपर्छ। आज पनि सेलरहरू चाहिँ हाबी भएको देखिन्छ। म्याकडी हेऱ्यो भने यसमा आज पनि भोल्युम यो क्यान्डल चाहिँ के छ उत्रै बनेको छ र सेलरहरू चाहिँ हाबी भएकै देखिन्छ। र केही कम्पनीहरू केही हाइड्रो पावर स्टकहरू चाहिँ राम्रो बढिदिँदाखेरि नेप्सेमा चाहिँ हाइड्रो पावरले चाहिँ अलिकति सपोर्ट गरेको छ र केही ठुला कम्पनीहरूमा पनि राम्रो माहौल आएको हुँदाखेरि यस्तो भएको। अहिले तत्कालै हामी आत्तिहाल्नु पर्दैन, सेलरहरू चाहिँ हाबी छ। जब मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर जान्छ बुलिङ्गर ब्यान्डको, त्यस पश्चात हामी केही स्टक चाहिँ किन्न चाहिँ सकिन्छ जस्तो लाग्छ। हामीले यो यसबाट हेऱ्यो भने पनि हामी चाहिँ यसबाट हेऱ्यो भने पनि यो लेभलमा चाहिँ मार्केटले चाहिँ एउटा रियाक्ट गर्न सक्छ। यो लेभल चाहिँ यहाँबाट मार्केट चाहिँ दोधारको स्थितिमै छ भन्दा पनि हुन्छ। अब यो यसलाई चाहिँ यदि भ्यालिड गरेर यसलाई टच गरेर यहीँबाट मार्केट फर्किन लागेको हो भने यो फिबोनाचीबाटै यहाँबाटै माथि लाग्न लागेको हो भने, यसरी यहाँबाट मास्तिर लाग्न लागेको हो भने हामीले के गर्नुपर्छ भन्दाखेरि यो लेभललाई चाहिँ मार्केटले ब्रेकआउट गरेर गएपछि हामी इन्ट्री हुँदाखेरि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। यो लेभलबाट मार्केटले माथि गयो, माथि चाहिँ बस्ने कोसिस गर्यो भने यहाँबाट चाहिँ हामी जाँदा हुन्छ। र अहिले हामीले साइडवेजको ट्रेन्ड चाहिँ अलिकति चेन्ज हुनसक्छ मेरो विचारमा। अब ब्याज दर बढ्दै गएपछि 2000 को लेभलभन्दा तल चाहिँ मार्केट जाँदैन जस्तो लाग्छ। करिब यही लेभलबाट फर्क्यो भने मार्केट चाहिँ एकदमै सुनमा सुगन्ध छरे जस्तै हुन्छ। र केही आज चाहिँ म एउटा स्टकको बारेमा कुरा गरिहाल्छु। हामीले पहिलादेखि चाहिँ चर्चाको विषयमा रहेको एनआइसी एसिया ब्याङ्कको चाहिँ म आज स्टकलाई चाहिँ हेर्नेछु। आज चाहिँ अलिकति ग्रिन क्यान्डल बनाएर राम्रो भोल्युम चाहिँ थोरै चाहिँ आएको छ। लगातार घटेको स्टक चाहिँ आज अलिकति बढेको छ। यो स्टकलाई चाहिँ हामी 400 को हाराहारीमा आयो भने अहिले तत्कालै जानु चाहिँ हुँदैन जस्तो लाग्छ। यसको चाहिँ अब विभिन्न शाखाहरू हामीले न्युजहरू यसको विज्ञप्तिहरू पनि देखिरहेका छौँ। यसमा अलिकति खराब कर्जाहरू ज्यादा छ, यसले चाहिँ होम लोनहरू चाहिँ ज्यादा लगाएको छ, यसले अलि धेरै भनेर चाहिँ हामीले न्युजहरू सुनेका छौँ। र यसको फाइलहरू चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ चेक गरिरहँदाखेरि यसलाई चाहिँ बिस्तारै तलतिर घट्यो भने चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अहिलेको स्थितिमा यो अलिकति डाउन ट्रेन्डै देखिन्छ। हामीले हेर्दाखेरि बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डमा आएर क्यान्डल बनेको छ। यसले खासै अहिले आत्तिएर चाहिँ किनिहाल्नु चाहिँ पर्दैन जस्तो लाग्छ। हामीले सुपर ट्रेन्डबाट हेऱ्यौँ भने पनि यसमा चाहिँ स्टिल सेलिङ सिग्नलै छ। यो सेलिङ सिग्नल हुँदाखेरि केही यो घटिराख्यो भने हामीले यसलाई वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। अब ठुलो कम्पनीको रूपमा, कमर्सियल ब्याङ्कको रूपमा यो स्थापित हुँदाखेरि हामीले हाइड्रो पावर एकदमै ज्यादा बढेका हाइड्रो पावरमा लगानी गर्नुभन्दा त यी कम्पनीहरू पनि मार्केट जब फर्किन्छ त्यतिखेर चाहिँ राम्रो हुनसक्छ। नबिलको कुरा गर्नुपर्दाखेरि नबिल पनि अब सेम डाउन ट्रेन्डमै छ। यी कम्पनीहरूलाई चाहिँ 400 को लेभलमा अहिले तत्कालै मार्केट बढेर माथि जाने जस्तो भयो र राम्रो हुँदै गयो भने यी दुईवटा ब्याङ्कहरूमा हामी एउटा ब्याङ्कलाई चाहिँ किन्न सकिन्छ। अहिले चाहिँ यी ब्याङ्कहरूमा चाहिँ अलिकति डाउन ट्रेन्ड छ, एकदमै डाउन ट्रेन्ड। हामीले नबिल त देख्छौँ कि लामो टाइम फ्रेमदेखि चाहिँ यो डाउन ट्रेन्डमा छ। यी कम्पनीहरूलाई पनि हामी वाच लिस्टमा राख्नुपर्छ, हेरिराख्नुपर्छ। जबकि यो कम्पनीहरू घट्यो भने हामीले चाहिँ केही उठाउन पनि सकिन्छ। किन भन्दाखेरि एउटा कम्पनी स्थापना हुनको लागि र बिल्ड हुनको लागि र मार्केटमा चाहिँ प्रतिस्पर्धा गर्नको लागि चाहिँ एकदमै क्यापेबल हुनुपर्छ र एकदम सक्षम हुनुपर्छ। र अहिले डाउन ट्रेन्डमा आयो भन्दैमा हामी यी कम्पनीलाई नराम्रो भन्न चाहिँ सकिँदैन। बिस्तारै यो माहौल चाहिँ के हुन्छ, यो वर्ष चाहिँ यिनीहरूको डाउन ट्रेन्ड होला, तर हामीले यसलाई चाहिँ बिस्तारै एकुमुलेसन गरेर राखियो भने अहिले तत्कालै चाहिँ यसमा चाहिँ किन्नु चाहिँ उचित हुँदैन। कम्तीमा पनि एउटा माहौल, एउटा क्यान्डल चाहिँ बाई सेटअपको क्यान्डल चाहिँ नबन्दा जेलसम्म हामी जानु चाहिँ मेरो लागि, मैले
मलाई चाहिँ उचित लाग्दैन। तर यो घट्यो भने, ज्यादा घट्यो भने यी कम्पनीहरूलाई हामी किन्न चाहिँ पछि चाहिँ पर्नु हुँदैन। हामीले जोखिमका हाइड्रो पावर उठाउनुभन्दा यी स्टकहरूलाई उठायो भने अर्को वर्ष अथवा एक डेढ वर्षमा के हुनसक्छ, यिनीहरूको रिपोर्ट चाहिँ के हुनसक्छ, राम्रो आउन सक्छ र जसबाट चाहिँ हामीलाई मुनाफा राम्रो हुनसक्छ। हामीले ज्यादा घटेका कम्पनीहरूलाई चाहिँ कुनै पक्षबाट हेऱ्यो भने चाहिँ त्यस्तै कम्पनीहरूलाई चाहिँ अलिकति दहरा फन्डामेन्टल्ली स्ट्रङ भएका चाहिँ कम्पनीहरू चाहिँ किन्नु नै पर्छ। तसर्थ यी कम्पनीहरूलाई चाहिँ हेर्नु होला। अब ठुलो बढेका टुप्पामा गएर हाइड्रो पावर किन्नुभन्दा स्टकहरू किन्नु चाहिँ राम्रो हुन्छ। तर हामीले चाहिँ यसको विगतको प्राइजलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ। विगतको पहिला चाहिँ यो कुन अवस्थामा थियो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसरी यसको चाहिँ अलिकति पछाडिको टाइमको चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। यो एउटा एरियामा आएको छ, यहाँबाट अलिकति तल झऱ्यो, 400 को लेभलमा झऱ्यो भने चाहिँ हामीले यिनीहरू कम्पनीलाई चाहिँ छोड्नु हुन्न जस्तो लाग्छ मेरो विचारमा। अब निकाको पनि अलिकति सानो हेऱ्यो भने पनि, सानो पार्टमा निकाको हेर्दाखेरि पनि यो कम्पनी पनि अब एउटा पहिलाको बुलको टपमा आएको छ जस्तो लाग्छ। कम्तीमा पनि 400 को लेभलतिर आयो भने हामीले यी कम्पनीहरूमा आँखा चाहिँ लगाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो भिडियोको आधारमा कुनै पनि कारोबार नगर्नुहोला। यो सेयर शिक्षा दिने उद्देश्यले तयार पारिएको भिडियो हो। सेयर बजार भनेको एकदमै जोखिमको क्षेत्र हो। आफूले जानेर बुझेर अध्ययन गरेर मात्र लगानी गर्नुपर्छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा चाहिँ सब्सक्राइब गरी नेप्से सम्बन्धी विविध अपडेटहरू पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।